बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको महामारी नियन्त्रण र रोकथामको निम्ति अन्ततः राजधानी उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा, आपूर्ति व्यवस्थालाई लिएर चिन्ता नगर्न अधिकारीहरूको आग्रह। सर्वसाधारण महानुभावहरूले पनि आत्तिएर लकडाउन भयो, अब सामानै खरिद गर्न पाइँदैन, के गर्दैन भन्ने चिन्ता नलिनको निम्ति हामी अनुरोध गर्छौँ। संक्रमण हत्तै बढ्दै गर्दा अस्पतालहरूमा बेडको अभाव हुन थालेका विवरणमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता भन्छन्, मान्छेले चाहेको ठाउँमा बेड नपाएको चाहिँ हो। त्यसो भएर अस्पतालको इमर्जेन्सीमा जाने, त्यहाँबाट डाक्टर नर्सहरूले हाम्रो टिमलाई कन्ट्याक्ट गर्छन् अनि हामी केस म्यानेज गर्छौँ। र भारतका अस्पतालहरूमा संक्रमितको चाप बढेका बेला गुगल र माइक्रोसफ्टद्वारा सहयोग दिने प्रतिबद्धता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगले औषधि निर्माता कम्पनी एस्ट्राजेनेका विरुद्ध कानूनी कारबाही सुरु गरेको छ। कोरोना भाइरसको खोपको आपूर्तिमा करार सम्झौताको उल्लङ्घन गरेको आरोप उक्त कम्पनीमाथि आयोगले लगाएको हो। आयोगका प्रवक्ता स्टेफन डी किर्समेकरले खोपको मात्रा समयमै पठाउन उक्त कम्पनी भरपर्दो रणनीति सहित आउन नसकेको बताएका छन्। उक्त कानूनी कारबाही अघि बढाउनका लागि युरोपेली संघ अन्तर्गतका 27 वटै राष्ट्रको पूर्ण समर्थन रहेको पनि उनले बताए। एस्ट्राजेनेकाले भने आयोगको उक्त निर्णयप्रति खेद व्यक्त गरेको छ र अदालतमा त्यसबारे बलियोसँग प्रतिवाद गर्ने जनाएको छ। मस्कोका अभियोजनकर्ताले जेलमा रहेका विपक्षी नेता अलेक्सी नवाल्नीका राजनीतिक कार्यालयहरूलाई देशभर आफ्ना गतिविधि रोक्न निर्देशन दिएका छन्। ती अभियोजनकर्ताले नवाल्नीको भ्रष्टाचार विरोधी संगठनका काम पनि रोक्न भनेका छन्। मस्कोमा रहेकी सारा रेन्सफोर्ड भन्छिन्, नवाल्नीको टोलीले भने देशमा शान्तिपूर्ण राजनीतिक विरोधलाई खत्तम गर्ने प्रयास भन्दै त्यस्तो कदमको निन्दा गरेका छन्। उनीहरूले अब कसरी अगाडि बढ्ने भन्ने बारे सोचिरहेको तर रोक्न दिएको निर्देशनको अवज्ञा गर्न निकै खतरा हुन सक्ने बताएका छन्। क्रेमलिनले भने यसबारे कुनै प्रतिक्रिया दिन अस्वीकार गरेको छ। बीबीसीकी सारा रेन्सफोर्डको भनाई। मस्को स्थित अदालतले यसै साता उक्त संगठनका काममाथि अतिवादी समूहका रूपमा प्रतिबन्ध लगाउने कि नलगाउने भन्ने निर्णय सुनाउँदैछ। यदि प्रतिबन्ध लगायो भने नवाल्नीको संस्थाका लागि काम गर्ने कर्मचारीले पनि समान खालका फौजदारी अभियोगको सामना गर्नुपर्ने हुन सक्छ। सोमालियामा सरकार विरोधी मिलिसियाहरूले राजधानी मोगादिसुको मुख्य भागहरूमा कब्जा जमाइरहेका छन्। राष्ट्रपति मोहम्मद अब्दुल्लाही फर्माजोको समर्थन गरिरहेका सेनासँग आइतबार लडाईँपछि उनीहरूले कब्जा गरेका हुन्। हिंसा प्रभावित क्षेत्रबाट सर्वसाधारणहरू अन्यत्र गइरहेका छन्। केही विद्यालय र विश्वविद्यालयहरू बन्द गरिएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। भारतको राजधानी दिल्लीमा डाक्टरहरूले कोरोना भाइरस संक्रमितको संख्या उल्लेख्य बढेसँगै अक्सिजनको चरम अभाव हुँदा मानिसहरूले अस्पताल बाहिर सडकमा उपचार नपाएर ज्यान गुमाइरहेको बताएका छन्। एकजना डाक्टरले अस्पताल बाहिरको अवस्थाको व्याख्या गर्दै मानिसहरू माछा बिनाको पानी जस्तो भएको बताएका छन्। अन्य बिरामीहरू अस्पतालमा शय्या पाउनका लागि रोइ कराई गरिरहेका छन्। भारतमा अक्सिजनको चरम अभावको खबरमाझ अन्तर्राष्ट्रिय सहायता आउन थालेको छ। बीबीसीका निखिल इनामदार भन्छन्, खोपका सामग्री निर्यातमाथि प्रतिबन्ध लगाएको अमेरिकाले उक्त प्रतिबन्ध हटाएको छ। त्यसको साथै परीक्षणका लागि आवश्यक पर्ने सामग्री र भेन्टिलेटर तथा पीपीई पनि भारत पठाउने जनाएको छ। बीबीसीका निखिल इनामदारको भनाई। हरियाणामा अक्सिजन नपाएर 5 जनाको ज्यान गएको खबर आएपछि विरोध प्रदर्शन भइरहेका छन्। सत्तारूढ भारतीय जनता पार्टीका प्रवक्ताले संकट रहेको तर आत्तिनु नपर्ने बताएका छन्। भारतकै अर्को प्रसङ्गमा त्यहाँको मद्रास उच्च अदालतले कोरोना भाइरस फैलिएको जिम्मेवारी देशको निर्वाचन आयोगले लिनुपर्ने भन्दै आयोगको आलोचना गरेको छ। कोरोना भाइरसको संक्रमण बढिरहेका बेला 5 वटा राज्यहरूमा चुनावी र्याली गर्न दिएको र कोभिडका सुरक्षा नियम लगाउन विफल भएको भन्दै अदालतले निर्वाचन आयोगको आलोचना गरेको हो। र अफगानिस्तानको पूर्वी कुनार प्रान्तका अधिकारीहरूले गभर्नरको हातामा रकेट हमला हुँदा कम्तीमा 16 जना घाइते भएको बताएका छन्। ती मध्ये धेरै बालबालिका भएको र उनीहरू कुरान वाचन गर्ने एउटा प्रतिस्पर्धामा भाग लिइरहेका ती अधिकारीले बताएका छन्। अफगानका रक्षा फौजका सदस्यहरू पनि घाइते भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। कोरोना भाइरसको महामारी नियन्त्रणभन्दा बाहिर जाने त्रासका बीच त्यसको रोकथाम र नियन्त्रण गर्न संघीय राजधानी काठमाडौँ उपत्यकामा बिहिबार बिहानदेखि 1 हप्ताको निम्ति निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले त्यस्तो निर्णय लिएको हो। निषेधाज्ञाको अवधिमा अत्यावश्यक सेवा बाहेकका निजी तथा सार्वजनिक सवारी साधन चलाउन पाइने छैन। खाद्य सामग्रीका पसल खोल्न समय निर्धारण गरिएको छ। आजको निर्णयबारे काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली। कोरोना संक्रमण उच्चदरले बढ्यो, अब यसको रोकथाम र नियन्त्रण चाहिँ अब प्रभावकारी बनाउने भन्ने हिसाबले नै हामीले यो अनावश्यक भिडभाड हुने सभा सम्मेलनदेखि लिएर अब पब्लिकको ग्यादरिङ अनि अब यो सेवा प्रवाहको कार्यालयको भिडभाड यी सबैलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले नै हामीले गरेको हो। यसमा अब सार्वजनिक यातायात सञ्चालनमा पनि हामीले रोक लगाएका छौँ र उपत्यका प्रवेशमा पनि अब अत्यावश्यक बाहेक अन्यलाई 1 हप्ताको लागि हामीले अहिले रोक लगाएको अवस्था हो। यसको सार भनेको चाहिँ अब कोरोनाको दरलाई चाहिँ घटाउने, न्यूनीकरण गर्ने र जनस्वास्थ्यको पूर्ण पालना गर्ने, प्रोटोकलहरू पालना गर्ने र आम नागरिकको स्वास्थ्य सुविधालाई चाहिँ मध्यनजर गरेर स्थानीय प्रशासन ऐन, संक्रामक रोग ऐनले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ अब कुनै काम गर्नको निम्ति निषेध गर्ने अथवा रोक लगाउने भन्ने हामीलाई जुन अधिकार प्राप्त भएको छ त्यही अधिकारको हामीले प्रयोग गरेर जारी गरिएको आदेश हो। उपत्यका भन्दा बाहिरका जिल्लाहरूबाट के सार्वजनिक सवारी साधनहरू भित्रिन काठमाडौँ पाउँदैनन्? काठमाडौँ उपत्यकामा अहिले पाउन अब अत्यावश्यक भनेको हामीले चाहिँ एम्बुलेन्स पायो होइन, अत्यावश्यक सेवा जस्तै तरकारी, फलफुल होइन, औषधिका गाडीहरू होइन, त्यस्तो अत्यावश्यक सेवा अन्तर्गत पाए त्यो बाहेक अब यो सार्वजनिक सवारी साधन र निजी सवारी साधनहरूलाई चाहिँ रोक लगाएको। अनि सरकारी कार्यालयहरू चाहिँ खुला नै रहने भनिएको छ। फेरि त्यस्ता कार्यालयहरू अब यस्तो छ, अब जस्तै कतिपय कार्यालयहरू अत्यावश्यक सेवा दिनुपर्ने हुन्छ, जस्तै अब अदालतको म्याद थप्का कुराहरू, मुद्दा दर्ताका कुराहरू, अब जिल्ला प्रशासनको शान्ति सुरक्षाका कुराहरू, प्रहरीको कुराहरू, त्यो अत्यावश्यक सेवा बाहेक अन्य कार्यालयको सेवा स्थगन गरिएको छ। उडानहरू चाहिँ के जारी नै रहन्छ? उडानहरूको हकमा चाहिँ अब यो अब नेपाल सरकार मन्त्री परिषदले गर्ने निर्णय भएको हुँदा त्यहाँबाट आवश्यक निर्णय हुन्छ होला। यहाँहरूको के सुझाव छ? अब अहिले चाहिँ अब जो हामी जहाँ छौँ पोहोरको अवस्था हामीले सुरुमै पोहोर पनि लकडाउन गरेको अवस्था कारणले अब धेरै हाम्रो मानवीय क्षति हुन पाएन। अहिले पनि अब अलिकति अहिले धेरै महानुभावहरूको पनि हामीलाई सुझाव के प्राप्त भएको छ भने यो ढिलो भइसक्यो, स्वास्थ्यमा धेरै समस्या आउन सक्छ नागरिकहरूको, त्यो भएको हुनाले डिसिजन चाहिँ चाँडो गर्नुपर्छ भन्ने भएको हुनाले पूर्ण पालना हुन्छ, कार्यान्वयन हुन्छ र हामी कोरोनाको संक्रमणबाट हामी थप क्षति हुन चाहिँ हामी दिँदैनौँ, बताउँछौँ। यसमा सबै पक्षले सहयोग गर्नुहुन्छ भन्ने हाम्रो सुझाव। यो निषेधाज्ञा जारी भइसकेपछि समय त दिएको छ, तर मान्छेहरूले सामानको जोहो गर्न थाल्लान्, फेरि भिडभाड फेरि बढ्ने होला। यहाँको आपूर्ति मन्त्रालयहरूसँग केही समन्वय भएको छ? आपूर्ति व्यवस्था कस्तो हुन्छ सामानको? होइन, हामी अब छलफल पनि गरिरहेका छौँ र त्यहाँ हामीले सर्वसाधारण व्यक्तिलाई चाहिँ अब यो अनावश्यक सञ्चय नगर्नको निम्ति स्टक नहोस् भनेर हरेक दिन बिहान 10 बजेसम्म प्रत्येक दिन खाद्य सामग्रीको पसल खोल्न दिने र बेलुका 5 बजेदेखि 7 बजेसम्म दिने र डिपार्टमेन्टल स्टोरको पनि ग्रोसरी कक्षलाई चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म स्वास्थ्य प्रोटोकल पालना गरेर 2 मिटरको भौतिक दूरी कायम गरेर सञ्चालन गर्न दिने भएको हुनाले सर्वसाधारण महानुभावहरूले पनि आत्तिएर लकडाउन भयो, अब सामानै खरिद गर्न पाइँदैन, के गर्दैन भन्ने चिन्ता नलिनको निम्ति हामी अनुरोध गर्छौँ। उनी थिए काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली। दुईवटा विपक्षी दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका प्रमुखहरूले विज्ञप्ति जारी गर्दै महामारीका सन्दर्भमा सरकारको ध्यान आकर्षण गराएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न, आवश्यक स्वास्थ्य संरचना र स्वास्थ्य सामग्रीको आवश्यक व्यवस्था मिलाउन सरकारलाई उनकै शब्दमा गम्भीर हुन आग्रह गरेका छन्। आवश्यक खोपको व्यवस्था मिलाउन ठोस योजनासहित कूटनीतिक सक्रियता बढाउन सरकारको ध्यान आकर्षण गराउँदै देउवाले यसअघि खोप उपलब्ध गराएकोमा भारत र चीनलाई धन्यवाद दिएका छन् र भनेका छन् अग्रिम बुकिङ गर्न नसकेका नेपाल जस्ता देशहरूलाई बुकिङ भएको संख्या मध्येबाट खोप उपलब्ध गराउन पनि सम्बन्धित मित्र राष्ट्रहरूसँग अनुरोध गर्दछु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय निकायमा स्वास्थ्य उपकरण र सामग्रीको समुचित व्यवस्था मिलाउन सरकारलाई विशेष आग्रह गरेका छन्। सरकारका कामका रहेप्रति असन्तुष्टि जनाउँदै उनले भनेका छन्, स्वास्थ्य सेवा प्रभावकारी बनाई जनतालाई राहत दिन केन्द्रित हुनुको सट्टा वर्तमान सरकारको शिलान्यास र उद्घाटनमा केन्द्रित हुने आचरणले अप्ठ्यारो दिनको सामना गर्नुपर्ने त होइन भन्ने नेपाली जनसमुदायमा आशंका बढाएको छ। नेपाल चिकित्सक संघले पनि विज्ञप्ति जारी गर्दै स्वास्थ्य सङ्कटकालसम्मका उपाय अपनाउन सरकारलाई सुझाव दिएको छ। केही दिन अघिसम्म बढ्दो संक्रमणप्रति राजनीतिक कर्मीहरूले उति साह्रो चासो वा प्राथमिकता नदिएको जस्तो देखिएको थियो, तर अहिले अचानक यो राष्ट्रिय चिन्ताको रूपमा प्रकट भएको देखिन्छ। तर यो बिन्दुमा आइपुग्दा देशका कैयौं भागका अस्पतालमा शैय्या र स्वास्थ्यकर्मीको अभाव देखिन थालेका विवरणहरू आउन थालेका छन्। यस्तो स्थिति काठमाडौँ उपत्यकाभित्रै पनि उत्पन्न हुने जोखिम रहेको चेतावनी दिइन थालेको छ। राजधानीका अधिकांश अस्पतालहरू भरिन थालेका विवरणहरू पनि आइ नै रहेका छन्। त्यसैले हामीले आज बिहान काठमाडौँका केही प्रमुख अस्पतालहरूमा सम्पर्क गरी शैय्या उपलब्ध रहेको वा नरहेको बारे जान्ने प्रयास गरेका थियौं। अधिकांशले अस्पतालमा शैय्या नरहेको जवाफ दिएका थिए, तर स्वास्थ्य मन्त्रालयले उपचारबाट कसैलाई पनि वञ्चित हुन नदिने प्रतिबद्धता जनाएको छ। सञ्जीव गिरीले तयार पारेको रिपोर्ट विनिता दाहालबाट। सरकारी र निजी दुवै खाले अस्पतालमा कोभिड-19 का बिरामीको चाप बढ़िरहेको र यस्तै स्थिति रहिरहे केही दिनमा अवस्था निकै जटिल बन्न सक्ने टिप्पणी भइरहेका छन्। अवस्था बुझ्न काठमाडौँका केही ठूला अस्पतालहरूमा सम्पर्क गर्दा सबैको जवाफ लगभग उस्तै थियो, अहिले त बेड छैन, आज केही बिरामी डिस्चार्ज हुने सम्भावना छ, खाली भए फोन गर्छौं। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेका अनुसार कोरोना भाइरसका बिरामी राखिएका आइसियु भरिएको छ। अक्सिजन चाहिने र निगरानीमा बस्न चाहने बिरामीहरू केही लिन सकिने उनले जानकारी दिए। नयाँ बिरामी आउनु पर्यो भने आइसियु चाहिँ अहिले प्याकै छ, कोरोनाको आइसियु होइन। अक्सिजन चाहिने, अब्जर्भेसन गर्ने बिरामी लिन सक्छौँ आइसोलेसन जस्तो बनाएर। 70 जना बिरामी हुनुहुन्छ अहिले कोभिडको। आज 15-20 जना अरू लिन सकिन्छ होला, तर इमर्जेन्सीमा वेटिङमा हुनुहुन्छ भर्ना हुनलाई। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि बाहिर चर्चा भए जस्तो अस्पतालहरूमा शैय्याको अभाव नरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले रोजेको अस्पतालमा भने शैय्या नपाउने अवस्था हुन सक्ने बताउँदै भने, मान्छेले चाहेको ठाउँमा बेड नपाएको चाहिँ हो। कसैलाई टिचिङ हस्पिटलै बस्न मन छ, त्यहाँ चाहिँ बेड भएन, अथवा कसैलाई टेकुमै बस्न मन छ, टेकुमा भएन। त्यसो भएर केस म्यानेजमेन्टको लागि हामीले हाम्रो नम्बरहरू पब्लिकली नै राखेका छौँ। अस्पतालको इमर्जेन्सीमा जाने अनि इमर्जेन्सीमा गइसकेपछि त्यहाँबाट डाक्टर नर्सहरूले हाम्रो टिमलाई कन्ट्याक्ट गर्छन् अनि हामी केस म्यानेज गर्छौँ। एसोसिएसन फर प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिनका वरिष्ठ उपाध्यक्ष कुमार थापाका अनुसार अन्य बिरामीहरूको संख्या पनि धेरै रहेकाले अस्पतालहरू भरिएका हुन्। कोभिड-19 का बिरामी थपिँदै जाँदा सामान्य अवस्थाका बिरामीहरू अस्पताल आउन छाडेमा फेरि अवस्था पहिलेकै जस्तो खुकुलो हुने र केही शैय्या उपलब्ध हुने उनको भनाइ छ। सबैले यसलाई भयावह रूपमा पनि खासै नलिएको, अरू बिरामीहरू पनि त्यतिकै भएको कारणले गरेर अलिकति भरिभरा भएको हो। पहिलाको जस्तो कोभिड मात्रै भइदिएको भएदेखि यस्तो भरिभरा हुन्थेन। त्यो कारणले पनि यस्तो अलिकति सबै टाइट भएको जस्तो देखिया हो। अब मेडिकल कलेजहरूलाई युज गर्नुपर्छ सरकारले। 500, 700, 1000 बेडसम्म पनि हुन्छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले आवश्यकता पर्ने बित्तिकै थप निजी अस्पतालहरूसँग पनि सहमति गरेर तत्काल शैय्या बढाउने तयारी अवस्थामा सरकार रहेको बताए। घरबाटै आइसियु वा भेन्टिलेटर बारे सोधिने गरेको बताउँदै उनी भन्छन्, आइसियु भेन्टिलेटर कसलाई चाहिन्छ कसलाई चाहिँदैन भनेर त्यो त डाक्टरले म्यानेज गर्ने हो नि। त्यसो भएर सबैलाई मैले अनुरोध गरिरहेको छु, भेन्टिलेटर आइसियु सोध्ने होइन, अस्पताल लिएर जाने बिरामी इमर्जेन्सीमा। त्यहाँ अस्पतालमा हाम्रो फोकल पर्सनहरू छन्, हाम्रो नम्बर हामीले त्यहाँ पब्लिकली राखेको छ, त्यसमा कन्ट्याक्ट गर्ने अनि जहाँ बेड छ त्यहाँ पठाउने। बेड भेटिएन भने कोरोना भाइरसबाट संक्रमित बिरामीहरूको सेवामा अहोरात्र खटिएका भेरी अस्पताल नेपालगञ्जका 56 बढी स्वास्थ्य कर्मीहरू अहिले आफै संक्रमित भएको बताइएको छ। अस्पतालमा बेडको अभाव देखिएपछि आफू लगायतका कतिपय स्वास्थ्य कर्मीहरू होम आइसोलेसनमा बसिरहेको बताउँछिन् भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नर्सिङ अफिसर ईश्वरी केसी। हामी त आफ्नो जटिलता केही भयो, अक्सिजन घट्यो भने हामीले तुरन्त पत्ता लगाउन सकिन्छ। प्राय स्वास्थ्य कर्मी चाहिँ हामी घरमै बसेछौँ, तर
कार्यालय सहयोगीहरू चाहिँ हस्पिटलमै राखेको छ कि उहाँहरूले त आफ्नो अवस्था के छ भनेर पत्ता लगाउन त अलिक गाह्रो हुन्छ नि त। त्यही भएर जस हामी घरमा बस्यो भने बाहिरको बिरामीले चाहिँ बेड पाउनुहुन्छ। अस्पतालमा 39 जना नर्स छन्, जसमध्ये 2 दर्जन बढी नर्स संक्रमित भइसकेका र बाँकी नर्सले 200 बढी संक्रमितको उपचार धानिरहेको भेरी अस्पतालका प्रमुख नर्सिङ प्रशासक दुर्गा लक्ष्मी श्रेष्ठले बताइन्। नन कोभिड केसहरू कम छ, त्यो भएको हुनाले नन कोभिड केस स्टाफहरू तानिरहेछन्। अहिलेसम्म उनीहरू पनि संक्रमित भयो भने चाहिँ अब के गर्ने भनेर हामी छलफलमै छौँ। अधिकांश संक्रमित होम आइसोलेसनमै रहे पनि बाँकी र बाहिरी जिल्लाबाट आएका 500 बढी संक्रमितहरूको आइसोलेसनमा राखेर उपचार भइरहेको चिकित्सकहरू बताउँछन्। आइसियुमा राखिएका गम्भीर अवस्थाका संक्रमितलाई यति थोरै जनशक्तिले उपचार गर्न असम्भव रहेको भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेको भनाइ छ। डाक्टर पाण्डेका अनुसार वैशाख 1 गतेदेखि नेपालगञ्जमा संक्रमितको संख्या बढेको हो। जिल्लामा त्यस दिन यता 30 भन्दा बढी संक्रमितको मृत्यु भइसकेको बताइएको छ। अस्पताल ल्याइएका सबै बिरामी गम्भीर एवं अक्सिजन दिनुपर्ने अवस्थाका रहे पनि बेड खाली नरहेकाले उपचार बिना बिरामी फिर्ता गर्नुपर्ने बाध्यता सिर्जना भइरहेको चिकित्सकहरू बताउँछन्। बिमला चौधरी, BBC नेपालगञ्ज। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। आफू र आफ्नो परिवार तथा समुदायलाई सुरक्षित राख्न तपाईले के गर्नुभएको छ र अरूलाई कस्तो सुझाव दिनुहुन्छ भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। शीतल भुसालले फेसबुकमा लेखेकी छन्, अत्यावश्यक काम नपरेसम्म बाहिर निस्कन्न। बाहिर निस्कनै पर्ने परिस्थितिमा मास्क लगाएर सम्भव भएसम्मको दूरी कायम गर्दै हिँड्छु। अन्य अवस्थामा भन्दा स्वास्थ्यमा विशेष ध्यान दिन्छु। बिहान 1 घण्टा योग अभ्यास गर्छु। घरबाटै सम्भव हुने अनलाइन माध्यमलाई प्रयोग गर्छु। आधिकारिक समाचार मात्र सुन्छु। परिवारका सबैजनालाई सतर्क रहन जोड गर्छु र सहयोग पनि गर्छु। मेरो सुझाव सबैलाई के छ भने अनिकालमा बिउ जोगाउनु, महामारीमा जिउ जोगाउनु भनिन्छ। यस्तो कठिन परिस्थितिमा आफै सतर्क हुनु धेरै बुद्धिमानी हुन्छ। बेवास्ता नगरौं, स्वास्थ्य मापदण्डलाई पालना गरौं, यसमा सबैको भलाइ हुन्छ। माधव काफ्लेको सुझाव छ, जब कोरोना भाइरस झन खतरनाक भएर आएको छ तब मान्छे डराउन छाडिसकेका छन्। कसैको मजबुरी होला त कसैको हेलचक्राइले संक्रमण बढ्दै गएको हो। बुझ्ने मानिसले पनि ध्यान नदिएको देख्दा अचम्म लाग्छ। आफ्नो व्यवस्थाले अरूलाई नोक्सान नहोस् भन्ने कुरा सबैले मनन गर्नुपर्छ। पुष्पा शर्माको धारणा छ, मलाई बाहेक सबैलाई कोरोना भाइरस लागेको छ भन्ने सोचेर आफै लकडाउनका बेला जस्तै गरेर बसेका छौं पुरै परिवार। अति आवश्यक परेका बेला मास्क लगाएर, सेनिटाइजर खल्तीमा बोकेर र भाइजर लगाएर हिँड्छौं। माधव खनालको सुझाव भने यस्तो छ, सबै मानिसले जम्मा 15 दिन कतै नगई घरमै बस्ने हो भने अहिलेको संक्रमण दर रोक्न सकिन्छ। यस अवधिमा अन्तर्राष्ट्रिय नाका पनि बन्द गर्नुपर्छ। रञ्जिता शर्माको सुझाव छ, पसलमा सामान किन्दा दूरी कायम गर्ने, बाहिरबाट घरमा आएपछि साबुन पानीले हात, खुट्टा, मुख धुने र कपडा फेर्ने, सकेसम्म कसैलाई हातले नछुने, आफू बाहेक सबैलाई कोरोना भाइरस छ भन्ने सोचेर व्यवहार गरेमा जोगिने सम्भावना धेरै रहन्छ। माधव पुडासैनीले लेखेका छन्, गत वर्षभन्दा अझै डरलाग्दो गरी कोरोना भाइरस यसपटक फैलिएको छ। आफ्नो परिवार लगायत छर छिमेक सबैले भयभीत नभई उच्च मनोबलका साथ आफ्नो घरमा नै शारीरिक व्यायाम गर्ने र परिवारभित्रै रमाउन सुझाव सहित अनुरोध गर्दछु। ट्विटरमा आफूलाई खुसी भनेर चिनाउने श्रोताले लेखेकी छन्, सकेसम्म पोसिलो खाना खाने र पानी उमालेर पिउने गर्नुपर्छ। स्वच्छ हावामा दूरी कायम गरेर बस्ने र शारीरिक व्यायाम गर्दा राम्रो हुन्छ। सकेसम्म कोरोना भाइरस लागिसकेका व्यक्तिहरूले प्रयोग गर्ने शौचालय र सुत्ने कोठा प्रयोग नगरेको राम्रो। अब केही अन्तर्राष्ट्रिय विषय। भारतका अस्पतालहरूमा कोरोना भाइरस संक्रमितको चाप बढेका बेला 2 ठूला प्रविधि कम्पनी गुगल र माइक्रोसफ्टले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। गुगलका प्रमुख सुन्दर पिचाई र माइक्रोसफ्टका सत्या नडेला दुवै भारतमै जन्मिएका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
गुगलका प्रमुख कार्यकारी सुन्दर पिचाईले भारतको अवस्थाले आफूलाई नराम्ररी बिथोलेको भन्दै आफ्नो कम्पनीले $1.80 दिने प्रतिबद्धता जनाएका छन्। भारतको दक्षिणी शहर चेन्नईमा जन्मिएका पिचाईले आइतबार एउटा ट्वीट गर्दै गुगलले गर्ने सहयोगबारे घोषणा गरेका हुन्। माइक्रोसफ्टका सत्य नडेलाले पनि भारतलाई अक्सिजन आपूर्तिमा सघाउने बताएका छन्। भारतको हैदराबादमा जन्मिएका नडेला सन् 2014मा माइक्रोसफ्टको प्रमुख कार्यकारीमा नियुक्त भएका थिए। उनले भारतको राहत प्रयासमा र खास गरी अक्सिजन कन्सेन्ट्रेसन उपलब्ध गराउन मद्दत गर्ने बताएका हुन्। भारतमा कोभिड-19 का बिरामीलाई अक्सिजनको चरम अभाव भइरहेको छ र त्यसका कारण थुप्रै अस्पतालहरू बिरामीलाई फर्काउन बाध्य छन्। अक्सिजनको अभाव भएपछि आपूर्ति बढाउन सरकारले देशभर थप 500 अक्सिजन प्लान्टहरूको योजनालाई स्वीकृत गरेको छ। खोपका सामग्रीहरू भारत निर्यातमा लगाएको यसअघिको रोक हटाउने अमेरिकाको निर्णयप्रति आफू आभारी रहेको नडेलाले बताए। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले भारतलाई सहायताको खाँचो रहेका बेला आफूहरू सहयोगका लागि प्रतिबद्ध रहेको बताएका थिए। भारतमा दैनिक कोरोना भाइरस संक्रमितको पुष्टि भएको संख्या 5 दिन यता विश्वव्यापी रूपमै बढी छ र आज त्यहाँ 3,52,000 भन्दा बढी संक्रमित भएका छन्। कोरोना भाइरसबाट संक्रमित भएर सुँग्ने क्षमता गुमाएका मानिसहरूलाई स्टेरोइड औषधि प्रयोग गर्नुको साटो गन्ध प्रशिक्षण गर्न अनुसन्धानकर्ताहरूले सुझाव दिएका छन्। त्यस प्रक्रिया अन्तर्गत महिनौं लगाएर विभिन्न गन्धहरू सुँग्न तथा मस्तिष्कलाई विभिन्न गन्ध थाहा पाउन एक किसिमले प्रशिक्षण दिइन्छ। अन्तर्राष्ट्रिय विज्ञहरूको एक समूहले त्यस्तो प्रशिक्षण सहज र सस्तो हुने बताएका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। स्टेरोइड वर्गको औषधिको प्रयोगमा जस्तो यसको प्रयोगमा अन्य कुनै खराब प्रभाव देखिएको छैन। ज्वरो तथा खोकी सहित गन्ध हराउनु पनि कोरोना भाइरस संक्रमणको एक मुख्य लक्षण हो। अधिकांश मानिसहरूमा कोभिड निको भएपछि चाँडै नै घ्राण शक्ति पनि फर्किन्छ, तर 5 जना मध्ये झन्डै 1 जनामा भने 2 महिना बितिसक्दा पनि गन्ध पूर्ण रूपमा नफर्किएका विवरण आएका छन्। युनिभर्सिटी अफ इस्ट एङ्ग्लिया नरिच मेडिकल स्कुलका प्राध्यापक कार्ल फिलपोर्ट भन्छन्, उपलब्ध प्रमाणहरू केलाउँदा कोर्टिकोस्टेरोइडको प्रभावकारिता खासै देखिँदैन। स्टेरोइड वर्गको औषधिको दुष्प्रभावमा उच्च रक्तचाप तथा मुड स्विङ भनिने मानसिक अवस्था र व्यवहारमा आउने छिटो छिटो परिवर्तन पनि पर्छ। त्यसैले प्रतिष्ठित जर्नल इन्टरनेसनल फोरम अफ एलर्जी एन्ड राइनोलोजीमा विज्ञहरूले औषधि प्रयोगको साटो गन्ध प्रशिक्षणको सुझाव दिएका छन्। यसमा मानिसहरूलाई विशिष्ट गन्ध भएका र सजिलै पहिचान गर्न सकिने 4 प्रकारको गन्ध सुँगिरहन सुझाव दिइएको छ। उदाहरणका निम्ति सुन्तला, पुदिना, लसुन र कफी। कैयौं महिनासम्म प्रत्येक दिन 2 पटक यी चीज सुँग्न उनीहरूले सुझाएका छन्। प्राध्यापक फिलपोर्टका अनुसार उनको अनुसन्धानमा यसो गर्दा 90% मानिसहरूमा घ्राण शक्ति 6 महिनाभित्र फर्किएको पाइयो। तर यदि घ्राण शक्ति फर्किएन भने पनि यस्तो गन्ध प्रशिक्षणले मानिसको मस्तिष्कलाई भिन्न भिन्न गन्ध छुट्याउन पुनर्प्रशिक्षित गर्न सक्छ। अब अन्तिम विषय। नेपालमा हरेक दिन कोरोना भाइरस संक्रमितको संख्या पछिल्लो दिन बढिरहँदा संक्रमित महिलाको संख्या पनि उकालो लागिरहेको देखिन्छ। तर संक्रमण भएकै बेला पनि घरधन्दा गर्न बाध्य बन्ने गरेको गुनासो उनीहरू सुनाउँछन्। संक्रमित हुँदा समेत परिवारका पुरुष सदस्यहरूबाट अपेक्षाकृत सहयोग नपाउँदा थप पीडा महसुस हुने गरेको उनीहरूको अनुभव छ। घरभित्रको काम घरका सबै सदस्यको साझा जिम्मेवारी हुने भन्दै परम्परागत कार्यविभाजनमा परिवर्तन ल्याउन छलफल र बहस गर्नुपर्ने जानकारहरू बताउँछन्। सुनौ मतिना त्वानावासीले तयार पारेको यो रिपोर्ट। कोभिड-19 को संक्रमणले दिने पीडा पुरुषलाई बढी, महिलालाई कम वा महिलालाई बढी, पुरुषलाई कम भन्ने अहिलेसम्म कतै पुष्टि भएको पाइँदैन। तर त्यो पीडाका बावजुद पनि नियमित घरायसी कामको भार थेग्न नसक्दा पनि थेग्न बाध्य बनाइँदा रोगसँगको लडाई ज्यादै चुनौतीपूर्ण हुने गरेको धेरै महिलाहरू बताउँछन्। त्यस्तै अनुभव छ बनेपाकी इन्दु थापाको। दुवैजना सँगै संक्रमित भए तापनि मैले चाहिँ सबै केयर गर्नु पर्यो कि यो एकदमै कमजोर होइन। म पनि त कोभिड-19 भएको थियो नि त, तर मैले सबै कुरामा चाहिँ केयर पनि देखिए सबै थोक गर्नु पर्यो। अब मैले यो गर्नुपर्छ, योबाट सपोर्ट दिनुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति थाहा हुँदा पनि अवेर चाहिँ नहुने हो कि जस्तो चाहिँ मलाई फिल भयो। परिवारमा कुनै पुरुष सदस्य संक्रमित हुँदा उसबाट रोग सर्ने खतराको समेत व्यवस्था गर्दै कतिपय महिलाहरू अविचलित हेरचाहमा खटिएका भेटिन्छन्। त्यही परिवारको कुनै महिला सदस्य संक्रमित भए
पुरुष सदस्यहरूबाट त्यस्तो व्यवहारको अपेक्षा गर्न नसकिने धेरैको भनाइ छ। मोरङकी कुन्तीश्री भन्छिन्, परिवारका कुनै महिला सदस्य कोभिड-19 को संक्रमणमा परे भने सबैभन्दा पहिला उसलाई मानसिक र संवेगात्मक साथ दिन पर्छ। त्यसले उसलाई रोगसँग लड्ने ठूलो शक्ति प्रदान गर्छ। त्यो बेलामा चाहिँ माया साथ वा आवश्यकता हुन्छ भनेर जसरी छोरी मान्छेहरूले सोच्नुहुन्छ नि, त्यसरी नै उहाँहरूले पनि उहाँ मेरो श्रीमती हो, आमा हो, उहाँ मेरो बहिनी हो, दिदी हो या भनेर चाहिँ त्यस्तो खालको चाहिँ एउटा मानसिकता तयार पार्नुपर्छ होला जस्तो लाग्छ। पिरियड पनि भइरहेको हुन्छ हैन, त्यति बेला पनि उहाँहरूलाई चाहिँ अझै हेल्प गरिदिने हैन, खानाहरू बनाइदिएर त्यति मात्रै गर्यो भने पनि छोरी मान्छेलाई चाहिँ धेरै प्राउड फिल हुन्छ के। कतिपय घरमा खाना बनाउने, लुगा धुने, घरको सरसफाई लगायत घर भित्र गर्ने काममा पुरुषको संलग्नता वर्जित गरिएको पाइन्छ। घरको काम गर्ने पुरुषलाई समाजमा नाना थरी भन्ने कारण गर्न चाहने कतिपयले सकभर नगर्ने र गर्ने परे पनि लुकेर गर्ने गरेको पाइन्छ। सानै उमेरदेखि पुरुषलाई घरको काम नसिकाउने, नगराउने सामाजिक परम्पराले गर्दा अहिलेको महामारीमा आफ्नै आमा, श्रीमती वा दिदी बहिनीहरू संक्रमित हुँदा समेत उनीहरूको सहयोगी बन्न नसकेको मलङ्गवाकी कविता चौधरी बताउँछिन्। चाहन्छ मलाई सबै सुविधा होस्, छोरा मान्छेले जसरी केयर पाउँछ त्यसरी मैले नि पाउनु पर्छ। तर त्यो महिला त आफै पनि यो मेरो कामै यही हो, उसको श्रीमानले केयर गर्न खोज्दा पनि ऊ गर्न पनि दिइरहेको हुँदैन नि त, किनभने उसले पनि त्यही सिकेको हुन्छ। श्रीमानले त्यसो गराउनु हुँदैन है भन्ने किसिमको मानसिकता उनीहरूको त्यो बसेको हुन्छ भने उसको श्रीमान या त घर परिवारको सदस्यहरूलाई पनि त्यस्तो किसिमको मानसिकताले गर्दा पनि त्यसरी चाहिँ भइरहेको हुन्छ। करायसी काम नजान्ने वा नगर्ने कुनै पुरुषको कुनै बदनामी भएको देखिँदैन। नजान्नु कुनै कमजोरी पनि मानिँदैन। तर यसको महत्व र यसले परिवार र समाजमा पुर्याउने योगदान बारे पर्याप्त चर्चा र छलफल हुन थाल्यो भने समाज परिवर्तनको बाटोमा लाग्ने बताउँछन् शिक्षाकर्मी सिंगलामा। यो चिजलाई इन्डिरेक्टली सेलिब्रेट गर्ने विषय पनि जस्तो देखिन्छ। त्यसैले यो कल्चर रुट्समा छ, समस्या चाहिँ त्यहाँ छ। यसलाई परिवर्तन गर्नको लागि चाहिँ अब एक खालको क्याम्पेन्सहरू अथवा प्रभावशाली व्यक्ति अथवा समूहहरूले यसलाई लिड गर्नुपर्ने जस्तो देखिन्छ। नभए चाहिँ जस्तो छ त्यस्तै रहँदाखेरि मान्छेलाई सुखको अनुभूति हुँदो रहेछ। घरको काम घरका सबै सदस्यको जिम्मेवारी हो, न कि महिलाको मात्र। नजान्नेले सिकेर जानेकाले सिकाएर कोभिड-19 सँगको लडाई सहज बनाउन पर्ने भन्दै हरेक हिसाबले जित सुनिश्चित गर्न सबैको प्रतिबद्धता आवश्यक रहने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। युरोपेली आयोगले औषधि निर्माता कम्पनी एस्ट्राजेनेका विरुद्ध कानूनी कार्यवाही सुरु गरेको छ। मस्कोका अभियोजनकर्ताले जेलमा रहेका विपक्षी नेता अलेक्सी नवाल्नीका राजनीतिक कार्यालयहरूलाई देशभर आफ्ना गतिविधि रोक्न निर्देशन दिएका छन्। भारतको राजधानी दिल्लीमा डाक्टरहरूले कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै अक्सिजनको चरम अभाव हुँदा मानिसहरूले अस्पताल बाहिर सड़कमा उपचार नपाएर ज्यान गुमाइरहेको बताएका छन्। एकजना डाक्टरले अस्पताल बाहिरको अवस्थाको व्याख्या गर्दै मानिसहरू पानी बिनाको माछा जस्तो भएको बताएका छन्। र सोमालियामा सरकार विरोधी मिलिसियाहरूले राजधानी मोगादिसाको मुख्य भागहरूमा कब्जा जमाइरहेका छन्। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।